नमस्कार। कार्यक्रम संसद फोकसको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हवाई सेवा प्राधिकरण र नागरिक उड्डयन प्राधिकरण विधेयकका विषयमा केन्द्रित रहनेछौँ। नेपालको हवाई क्षेत्रलाई अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार सञ्चालन गर्नका लागि सरकारले हवाई सेवा प्राधिकरण र नागरिक उड्डयन प्राधिकरण विधेयक यति बेला राष्ट्रिय सभाको विषयगत समितिमा छलफलकै चरणमा छ। नेपालको हवाई क्षेत्रलाई कसरी व्यवस्थित बनाउनका लागि सरकारले विधेयक ल्याइराखेको छ र ती विधेयकहरूमा कस्ता विषयहरूलाई समावेश गरिएको छ। प्रस्तुत छ यिनै विषयहरूमा आधारित रहेर तयार पारिएको विशेष सामग्री अबको प्रस्तुतिमा। नेपालको हवाई सेवालाई व्यवस्थित, प्रभावकारी र अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार अगाडि बढाउने उद्देश्यले नेपाल सरकारले नेपाल हवाई सेवा प्राधिकरण विधेयक र नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक ल्याएको थियो। राष्ट्रिय सभामा दर्ता भएको सो विधेयक राष्ट्रिय सभाको विषयगत समिति विधान समितिमा छलफलकै अवस्थामा छ। विधेयकमा अहिले विद्यमान रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणलाई फरक फरक संस्था बनाउने व्यवस्था गरिएको छ। सरकारले हवाई सेवा प्रदायक र नियमनकारी निकायका रूपमा नेपाल नागरिक उड्डयन प्राधिकरणलाई विभाजन गर्ने तयारीका साथ विधेयक ल्याएको हो। विधेयक आएपछि हवाई क्षेत्रको नियमन नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले गर्नेछ भने हवाई सेवा प्रदान नेपाल हवाई सेवा प्राधिकरण आसानले गर्नेछ। यो नेपाल सरकारले यो हवाई सेवा प्राधिकरण मात्रै होइन, यो अहिले नेपालको नागरिक उड्डयन नियामकको रूपमा नेपाल नागरिक उड्डयन प्राधिकरण छ। यो नागरिक उड्डयन प्राधिकरणले अहिले चाहिँ नियमन पनि गर्छ। नेपालको समग्र यो चाहिँ जुन हवाई क्षेत्र छ यसको चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम एउटा नियमनको काम गर्छ र अर्को चाहिँ सेवा प्रवाह पनि गर्छ, सँगसँगै विमानस्थल सञ्चालन पनि गर्छ। भनेपछि नेपालको समग्र एउटा चाहिँ हवाई क्षेत्रको एउटा निकाय, प्रमुख निकायको रूपमा नागरिक उड्डयन प्राधिकरण छ। अब संसारमा विभिन्न मुलुकमा विभिन्न प्र्याक्टिसहरू छन्, सबै ठाउँमा एउटै छ भन्न मिल्दैन। अब यो नागरिक उड्डयन क्षेत्र के छ भने अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन, जुन यो संयुक्त राष्ट्र सङ्घको एउटा एभिएसन, सिभिल एभिएसन नागरिक उड्डयन सम्बन्धीको स्पेसलाइज एजेन्सी हो। यसले अहिले 194 सदस्य राष्ट्र छन्, सबैको अडिट गर्छ। जसरी हाम्रो लेखाको अडिट हुन्छ त्यसै गरी सिभिल एभिएसनको मापदण्डहरू कति कार्यान्वयन भए, कुन तहसम्म कार्यान्वयन भए, हवाई यातायात कति सुरक्षित छ, हवाई यात्रा गर्ने यात्रुहरूको जीवन कति सुरक्षित छ भन्ने कुरा यो चाहिँ अडिट गर्छ। त्यो अडिटको सन्दर्भमा नागरिक उड्डयन प्राधिकरणले जुन प्रवाह गरिरहेको सेवा प्रवाह र नियमनको कामहरू, यसलाई एउटा फङ्सनल सेपरेसन हुनुपर्छ भन्ने खालको एउटा सुझाव दिएको थियो। यो झन्डै 2009 सालतिरकै कुरा हो। अनि त्यसपछि नागरिक उड्डयन प्राधिकरणभित्रको जुन एउटा इन्टर्नल स्ट्रक्चर छ त्यसमा चाहिँ हामीले केही एउटा सुधार पनि गऱ्यौँ। आइकाओको जुन रेकमेन्डेसन आयो त्यसपछि हामीले सुधार गर्दै गयौँ। भित्र फङ्सनल्ली एउटा सेपरेसन हुने एउटा चाहिँ वातावरण बनेको छ। अनि यसको सन्दर्भमा पछि 2009 मा भयो, त्यसपछि 2013 मा पनि आइकाओले अडिट गर्यो। 2013 को अडिटमा पनि आइकाओले त्यस्तो धेरै ठुलो थिएन, तर एउटा चाहिँ जुन अन्तर्राष्ट्रिय वायु सेवाहरूलाई इजाजत दिने सन्दर्भको जुन आइकाओको स्ट्यान्डर्डमा के छ भने 5 फेज प्रोसेस भन्छ, त्यसलाई चाहिँ एयर अपरेटर सर्टिफिकेट जारी गर्ने सन्दर्भमा विभिन्न 5 वटा फेजहरू पार गरेपछि मात्रै दिनुपर्नेमा नेपालले यो पुरा गरेन भनेर अलिकति त्यसमा इस्यु आइकाओको एउटा आयो। अनि 2012 तिरैको घटनाहरू हाम्रोमा अलिकति डोमेस्टिक दुर्घटनाहरू भए, त्यसमा युरोपियन नागरिकहरूको अलिकति हताहती पनि बढी भयो। अनि आइकाओले यो एओसी दिने प्रक्रियामा अलिकति कमजोरी छ भन्यो। अनि त्यो घटनाहरू घटे। अब युरोपियनहरूको पनि अलिकति मृत्यु बढी भयो। त्यसकारण युरोपियन युनियनले ल नेपालको यो अलिक असुरक्षित छ है
भन्ने खालको त्यो चाहिँ सेफ्टी लिस्टमा नेपालको एभिएसनलाई टोटल एभिएसनलाई सेफ्टी लिस्टमा राखिदियो 2013 मा। अनि त्यसपछि युरोपियन युनियनको पनि चासो के थियो भने बिस्तारै अब यो सर्भिस प्रोभाइडर र रेगुलेसन, जुन सेवा प्रवाह गर्ने संस्थाले त सेवा दिन्छ, त्यो सेवाको मापन गर्ने विषय हुन्छ। त्यो मापन कसले गर्छ भन्दा नियामकले गर्छ। ल यो नागरिक उड्डयन प्राधिकरणको चाहिँ अलिकति चाहिँ यो इफिसियन्सी बढाउनु पर्यो, यसको अन्तर्राष्ट्रिय एउटा चाहिँ लेभलमा ल्याउनुपर्छ, यो कमजोरी यो पनि हुनसक्छ, अब यसलाई छुट्टै बनाउनुपर्छ भन्ने खालको सिफारिस युरोपियन युनियनको आयो। आइकाओको सिफारिस दुईटा बनाउनुपर्छ भन्ने होइन। आइकाओले चाहिँ फङ्सनल्ली तिमीहरूको सेपरेसन हुनुपर्छ है, सेवा प्रदान गर्ने फङ्सन चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ र त्यसको अनुगमन नियमन गर्ने चाहिँ फङ्सन त्यो चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ। अहिले नेपालको हवाई क्षेत्रलाई नेपाल आन्तरिक उड्डयन प्राधिकरण ऐन 2053ले नियमन गरिरहेको छ। एउटै ऐनको छाताबाट सेवा प्रदायक र नियमनकारी भूमिकामा प्राधिकरणले काम गरिरहेको छ। अब भने दुई छुट्टा छुट्टै ऐनले सेवा प्रदायक र नियमनकारी निकायलाई नियमन गर्नेछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार अब देशभरका सबै विमानस्थलहरूको निर्माण, सञ्चालन, मर्मत तथा व्यवस्थापनको काम गर्न नेपाल हवाई सेवा प्राधिकरण स्थापना हुने भएको छ। अब सेवा प्रदान गर्ने र नियमन गर्ने जस्तो अब हाम्रो चाहिँ सम्पूर्ण देशको खर्च व्यवस्थाको चाहिँ अडिट गर्छ महालेखा परीक्षक, त्यो इन्डिपेन्डेन्ट निकाय छ भने यसै गरी सिभिल एभिएसनको पनि जुन अब चाहिँ एयरपोर्टको सर्भिस प्रोभिजन छ, अनि हाम्रो एयर ट्राफिक कन्ट्रोल सेवा छ, अनि हाम्रो मौसमको सूचना प्रवाह छ भनेपछि यी सबै सेवा दिने कुरामा र यो नियमन गर्ने कुरा एउटै हुँदाखेरि कतै चाहिँ त्यहाँ कम्प्रोमाइज हुन्छ कि त्योहरू छुट्टै बनाउनुपर्छ भन्ने युरोपियन युनियनको पनि सुझाव आयो र त्यसमा एक तहको राष्ट्रिय सहमति पनि जुट्यो र विभिन्न चरणमा अब दुईटा इन्डिपेन्डेन्ट बनाउने कसरी भनेपछि अब संस्थालाई छुट्याउँ न त, दुईटा अलग अलग निकाय बनाऊ भन्ने हिसाबले अहिलेको नागरिक उड्डयन प्राधिकरणलाई अब दुईटा इन्टिटी बनाउने र कस्तो बनाउने भनेपछि एउटा नेपाल नागरिक उड्डयन प्राधिकरण जो अहिलेको नाम त्यही हो। काम यसको के हुन्छ भने यसको रेगुलेसनमा मात्रै केन्द्रित हुन्छ। अब नियमन नेपालको सिभिल एभिएसन सेक्टरको होल अब नियमनको जिम्मा राज्यको तर्फबाट यसले फङ्सन गर्छ। अब र हवाई सेवा प्राधिकरण भनेपछि अहिले जुन सेवा प्रवाह भइरहेछ हाम्रो चाहिँ जस्तो एयरपोर्टमा गएपछि हामीले एयरपोर्टभित्र छिरिसकेपछि जस्तो एक्सरे सेवा छ त्यहाँ प्रहरीले, अनि भित्र गएपछि चाहिँ एयरपोर्टमा काउन्टरहरू छ, एयरलाइन्सहरूको त्यो चेकिङ काउन्टर त्यो सेवा भयो भनेपछि यसरी माथिसम्म हामी जहाज चढ्दासम्मका एउटा सेवा भयो। अनि तपाईँहरूले अब टावर त देख्नु भएको छ होइन, जुन एयरपोर्ट टावर छ त्यहाँबाट चाहिँ एयर ट्राफिक कन्ट्रोल सेवा जारी हुन्छ। हाम्रो जुन हवाई यो आकाशभरि जुन उड्ने र रनवेमा धावन मार्गमा गुड्ने यी सबै चाहिँ जहाजहरूको कन्ट्रोलिङ हुन्छ भनेपछि त्यो चाहिँ एयर नेभिगेसन सर्भिस भन्छ त्यसलाई। भनेपछि यो सर्भिस प्रवाह गर्ने र एयरपोर्ट अपरेट गर्ने यिनीहरूको चाहिँ एउटा चाहिँ सेवा प्रवाह गर्ने काम चाहिँ हवाई सेवा प्राधिकरणले गर्छ। अनि एयरपोर्टहरू बनाउनु पर्यो, मर्मत सम्भार गर्नु पर्यो, इक्विपमेन्टहरू खरिद गर्नु पर्यो भनेपछि यो फङ्सनल कामहरू अब हवाई सेवा प्राधिकरणमा जाने भयो। नागरिक उड्डयन प्राधिकरणले चाहिँ यी हवाई सेवा प्राधिकरणले गरेका र हाम्रा वायु सेवा कम्पनीहरू छन् नि, फेरि विभिन्न एयरलाइन्सहरू छन्, हेलिकप्टरहरू छन्, अनि विदेशबाट नेपालमा आउने एयरलाइन्सहरू छन्, यी सबैले आइकाओले जुन स्थापित गरेका मापदण्डहरू पालन गरेका छन् कि छैनन् त भनेर त्यो चाहिँ अडिट गर्ने काम, रेकमेन्डेसन गर्ने काम, निरन्तर अनुगमन गर्ने काम भनेपछि यो काममा केन्द्रित हुने भयो। भनेपछि अहिलेको दुईटा प्राधिकरणका काम यसरी हुन्छन्। समग्र हवाई सेवाको नियमन, कम्पनी तथा वायुयान दर्ता, उडान अनुमति, हवाई दुर्घटना छानबिन जस्ता पक्षको नियमनका लागि भने नेपाल नागरिक उड्डयन प्राधिकरणको व्यवस्था हुने भएको छ। अहिले पनि यी कामहरू भइरहेकै छन् होइन।
अहिले पनि के छन् यी कामहरू भइरहेछन्। आइकाओले अडिट गरेको छ नेपालको अहिलेको चाहिँ जुन एउटा एभरेज ग्लोबल एभरेज भन्छन् स्ट्यान्डर्ड इम्प्लिमेन्टेसनमा अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनले जुन सिभिल एभिएसन सेक्टरको स्ट्यान्डर्डहरू बनाएको छ ती इम्प्लिमेन्ट गर्ने सन्दर्भमा नेपालको स्तर विश्वको चाहिँ औसतभन्दा माथि छ भनेपछि त्यसमा हाम्रो कमजोरी अहिले पनि छैन। तर पनि के छ भने अझै पनि हामीले हाम्रो स्टाटस अरूको शङ्का हामी कमजोर छौँ भनेर भन्दा पनि बाहिरबाट हेर्दा होइन तिमीहरूको त यो चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट रेगुलेसन गर्ने पनि सर्भिस प्रोभाइडर पनि एउटै छ, तिमीहरूको त सेफ्टी चाहिँ मेन्टेनेन्समा कतै कन्फ्लिक्ट छ कि भन्ने जुन एक किसिमको चाहिँ शङ्काहरू छ नि त्यसलाई निवारण गर्ने नै प्रमुख ध्येय हो। अनि जब अलग अलग संस्था भइसकेपछि के हुन्छ भने अहिलेको नागरिक उड्डयन प्राधिकरणभित्रको हाम्रो चाहिँ एउटा रेगुलेसन चाहिँ जुन डिपार्टमेन्ट रेगुलेसन हेर्ने डिपार्टमेन्ट युनिटहरू छ नि त्यो नागरिक उड्डयन प्राधिकरणमा चाहिँ आउने भयो। अनि अहिलेको सर्भिस प्रोभाइडर अनि एयरपोर्टहरू सबै हवाई सेवा प्राधिकरणमा आउने भयो। अब संस्था दुईटा हुन्छ, अहिलेकै फङ्सन दुईतिर जान्छ। काममा अवरोध रोकिने हाम्रो त कस्तो सिभिल एभिएसन भनेको एकछिन पनि रोकिनु भएन नि भनेपछि संस्था छुट्टिँदैछ भन्दा पनि हाम्रो फङ्सनमा अब एक सेकेन्ड पनि रोकिने अवरोध हुने कुरा भएन। तर अहिलेकै कुरा सेपरेट हुन्छ। हामीले यो नागरिक उड्डयन प्राधिकरण ऐन जारी भएको 2055मा यो चाहिँ 2058देखि त इम्प्लिमेन्ट भएर आयो। यो बिचमा विश्व नागरिक उड्डयन क्षेत्रमा चाहिँ धेरै परिवर्तनहरू त आएका छन्। अब सुरक्षाका क्षेत्रमा अरू परिवर्तन आएका छन्। कति चाहिँ अब यो जुन टेरोरिजमहरू जस्तो हवाई सुरक्षा अब जुन छ होइन, अब विभिन्न विषयवस्तु अब यो क्रिमिनल एक्टिभिटिजहरूमा चाहिँ विभिन्न जुन आएको छ नि, अब सबै हिसाबले अब हामीले कामहरू त जे भए पनि ती गरेका छौँ। तर ती विविध अहिले भएका विकासका चाहिँ नयाँ आयामहरूलाई हामीले यी विधेयकहरूमा समेट्ने काम गरेका छौँ। अब यसमा के हो के देखियो भन्दा ठ्याक्कै यही भनेर यो चाहिँ रिफ्लेक्सन हुने ठ्याक्कै देखाउन मिल्ने भन्दा पनि अब यो त चाहिँ नीतिगत विषयहरू पछि कार्यान्वयनमा जाने कुराहरू अब कति त यसै पनि गइरहेछन्। तर त्यसले वैधानिक रूपमा हामीले ऐनमा राख्नुपर्ने कुरा जुन थियो ती कुराहरू इन्क्लुड भएको छ। सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियमनकारी निकायका रूपमा छुट्याउने प्रक्रिया सुरु गरेको झन्डै 6 वर्षभन्दा बढी भइसकेको छ। 2070 सालबाटै यसको प्रक्रिया सुरु भएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरण ऐनबाटै 2 निकायको परिकल्पना गरिएको थियो। अहिले भने 2 छुट्टा निकायका लागि छुट्टै ऐन बनाउन लागि छ। 2073 सालमै नागरिक उड्डयन ऐनको ड्राफ्ट फाइनल गरिए पनि त्यसलाई अगाडि बढाइएको थिएन। तर अन्तर्राष्ट्रिय वायु सेवा संगठन, युरोपेली युनियन जस्ता निकायले नेपालको नियमनकारी संयन्त्रमाथि निरन्तर प्रश्न गरिरहेपछि सरकारले पुनः ऐन ल्याएको हो। नेपालले हवाई सुरक्षा पूर्वाधार जस्ता विषयमा धेरै सुधार गरे पनि संरचनागत कमजोरीका कारण अन्तर्राष्ट्रिय निकायबाट प्रश्नको सामना गरिरहनु परेको छ। नागरिक उड्डयन प्राधिकरण ऐन र हवाई सेवा प्राधिकरण ऐन लागू भएपछि हवाई सेवा सम्बन्धी कानुन विश्व परिवेश अनुसार हुने दाबी मन्त्रालयको छ। अब सुधारको लागि त नेपाल सरकार अब निरन्तर लागेकै छ। के छ भने यो आउनु र नआउनुसँग हाम्रो सुधार वास्तवमा चाहिँ कति हुन्छ भन्ने हो। तर आइसकेपछि के हुन्छ भने अब कतिपय कामका भित्रका डुप्लिकेटेसनहरू त्यहाँभित्र कर्मचारीहरूको चाहिँ आफ्नो कन्फ्लिक्ट अफ इन्ट्रेस्टबाट केही कुरा ढिलो चाँडो हुने यताउता छ भने अथवा नीतिगत तहमा पनि अब एउटै संस्थामा हुँदाखेरि गर्नुपर्ने र फरक फरक हुँदाखेरि जुन एउटा सहजता अनि छरितोपन त्यो आउँछ भन्ने चाहिँ सरकारको आशा हो। संसारमा अब 194 मुलुक छन् अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनका सदस्य। सबै मुलुकमा भिन्न भिन्न एकै किसिमको हुँदैन, फरक फरक संस्था छन्, फरक फरक त्यसका स्ट्रक्चरहरू छन्, कार्य प्रकृति फरक छन्। अब यो राजनीतिक विचारधारा ती देशका फरक छन्। तर चाहिँ सिभिल एभिएसन चलिरहेछ नि, सुरक्षित रूपमा चलिरहेछ। आइकाओले सबैको अडिट गरिरहेछ, काम भइरहेछ। तर कसरी गर्दा सजिलो हुन्छ त, के गर्दै जाँदा हुन्छ भन्ने आफ्नो हरेक देशको आफ्नो आवश्यकता हो। अरूले के छ भने भन्ने हो, यसो गर न, त्यो भन्दैमा गर्नुपर्छ भन्ने बाध्यता पनि होइन। अरूले नभन्दाखेरि नगर्ने पनि होइन।
हामीहरूले हाम्रा कामहरू डेलिभरी गर्ने कुरामा अब त्यसको चाहिँ नतिजा अलि राम्रो ल्याउने कुरामा र सकभर अब अन्तर्राष्ट्रिय सङ्गठनहरूका चाहिँ मापदण्डहरूलाई पनि हामीले सम्बोधन गर्ने कुरामा कसो गर्दा ठिक होला त भने समयक्रममा चाहिँ यी राज्यले अपनाउने विधि हुन्। यिनै कुराले कुनै बिग्रेको भत्केको सबै चाहिँ लथालिङ्ग भएको अवस्था होइन। हाम्रो अहिलेको सिभिल एभिएसनको अहिले वर्तमान अवस्थामा पनि हाम्रो धेरै चाहिँ विकास भइरहेछ, धेरै ठाउँमा राम्रा चाहिँ अब प्रगतिका कामहरू भइरहेछन्। सिभिल एभिएसनमा के छ भने एउटा हाम्रो आइकाओ अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन भन्ने बित्तिकै त्यसको चाहिँ हाम्रो एउटा चाहिँ महासन्धि छ, सिकागो कन्भेन्सन भन्छौँ, जुन कन्भेन्सनले यो नागरिक उड्डयनको जन्म भयो संसारमा। त्यसले जुन 1994मा जुन एउटा प्रतिपादन गर्यो नि सिद्धान्तहरू, ती यति चाहिँ फार साइटेड सिद्धान्त छन् कि तिनैबाट अहिलेसम्म गाइडेड छ। भनेपछि नयाँ खोज्न परेको छैन। केही कुराहरू स्ट्यान्डर्डहरूमा अलिअलि थप हुँदै एनेक्सहरू थपिएका छन्, तर धेरै कुरा त्यसले एउटा फ्रेमवर्क समेटिसकेको छ। र हाम्रो पनि 2015को ऐन थियो यो नागरिक उड्डयन ऐन, गैर सैनिक हवाई उडान ऐन 2015, त्यसको आधारमा हाम्रो चलिरहेको थियो। अनि यो पनि के छ भने प्राधिकरण बनाउनुपर्छ, स्वायत्त निकाय चाहिन्छ सिभिल एभिएसनको डिसिजन मेकिङमा, इम्प्लिमेन्टेसनमा। अब त्यो अन्तर्राष्ट्रिय समुदायको पनि एउटा सुझावको आधारमा तत्कालीन हवाई विभागलाई चाहिँ हामीले नागरिक उड्डयन प्राधिकरणको रूपमा रूपान्तरण गरियो। त्यसपछि पनि अब कामहरू हुँदै आए। तत्कालीन हवाई विभाग हुँदा काम भएको थिएन भन्ने होइन, प्राधिकरण आयो, आएपछि काम छिटो धेरै हुँदै आए। र हामी अझै यसको के हो भने खुड्किला अझै फड्को मार्ने हो, नयाँ के आउँछ भन्ने कुरामा हामी अहिले त्यस्तो धेरै नयाँ कुरा त के छ भने सुरक्षित हुनु पऱ्यो। मूल कुरा हाम्रो हवाई यातायात सुरक्षित हुनु पऱ्यो अनि इफिसियन्ट हुनु पऱ्यो। एयरपोर्टमा गएपछि लामो समय कुर्ने, त्यो क्यु बस्ने अनेक जुन छ, यात्रु मैत्री सुविधाजनक हुनु पऱ्यो अनि कन्भिनियन्ट पनि हुनु पऱ्यो, आरामदायी पनि हुनु पऱ्यो होइन। अनि विमानस्थल सेवा सुविधाहरू सरसफाइयुक्त चटिक्क एउटा चाहिँ जाँदाखेरि एउटा मान्छेले एउटा आनन्द चाहिँ अनुभूति गर्ने खाले हुनु पऱ्यो। भनेपछि बेसिक प्रिन्सिपलहरू चाहिँ यी यथावत हुन्छन्, चेन्ज हुने कुरा भएन। र हाम्रो अहिलेको दुईटा विधेयकको मूल ध्येय, अहिले जुन प्रदान भइरहेका सेवाहरू छन्, नियमनकारी कार्यहरू छन्, यिनलाई चाहिँ एउटा अलग पाटोबाट गर्दाखेरि यसमा चाहिँ एउटा शुद्धता अझै बढी होला, यसको स्तरीयता अझै बढ्ला, अन्तर्राष्ट्रिय जगतले हेर्ने नजर अझै राम्रो होला भन्ने कुरा हो। हामी अहिलेकैमा पनि यो कुनै कुरा कम्प्रोमाइज गरेर हामीले बसेका छैनौँ नि, त्यो मापदण्डमै गरेका छौँ। विश्व एभरेजभन्दा माथि त हामी अहिले पनि छौँ। त्यसरी यो कमजोरीको कारणभन्दा पनि यी विषयहरूलाई हामीले एड्रेस गर्नलाई विधेयक ल्याएका छौँ। र अब यो समयक्रममा यी विधेयकहरू पनि पास हुन्छन् र संस्थाहरू पनि अब चाहिँ त्यो हिसाबले सबल सक्षम रूपमा बनाउने, नागरिक उड्डयनको चाहिँ क्षेत्रलाई यो राष्ट्रिय अर्थतन्त्र जुन छ हाम्रो समृद्ध नेपाल सुखी नेपाली बनाउने क्रमको एउटा मूल एउटा चाहिँ पिलर टुरिज्म हो। टुरिज्मको पिलर भनेको एभिएसन हो। भनेपछि अल्टिमेटली हाम्रो चाहिँ राष्ट्रिय चाहिँ उद्देश्य पुरा गर्ने समृद्ध नेपाल सुखी नेपालीलाई हाम्रो हवाई यातायातको क्षेत्रबाट चाहिँ योगदान पुर्याउने क्रममा अब हाम्रा गतिविधिले चाहिँ सहयोग पुर्याउँछ र त्यसैमा अब हाम्रो मन्त्रालय दत्तचित्त भएर लागिरहेछ र लागिरहन्छ। सरकारले तत्कालीन हवाई विभागलाई नेपाल नागरिक उड्डयन प्राधिकरणका रूपमा 2055 सालमा परिणत गरेको थियो। मन्त्रालयका अनुसार अब नागरिक उड्डयन ऐन अनुसार नियमनकारी निकायमा निजी क्षेत्रको प्रतिनिधित्व हुने छैन। अब स्थायी रूपमै नियमनकारी निकायको सञ्चालक समितिमा विज्ञ र सरकारी निकायका प्रतिनिधिको मात्र संलग्नता रहनेछ। हवाई सेवा सञ्चालन गर्ने प्राधिकरणको सञ्चालक समितिमा भने निजी क्षेत्रको समेत प्रतिनिधित्व रहनेछ। नयाँ प्रावधान अनुसार विमानस्थलबाट हुने मुख्य आम्दानी अब हवाई सेवा प्राधिकरण मार्फत हुनेछ भने नागरिक उड्डयन प्राधिकरणको आम्दानी घट्नेछ, किनकि यो नियमनमा मात्र सीमित हुनेछ। देशमा विमानस्थलको व्यवस्थापन, टर्मिनल भवन व्यवस्थापन, ग्राउन्ड ह्यान्डलिङ, विमान
स्थल सुरक्षा, रेस्क्यू एन्ड फायर फाइटिङ, नयाँ विमानस्थल निर्माण, विमानस्थल शुल्क तथा कर उठाउने काम हवाई सेवा प्राधिकरणबाट हुनेछ। ऐन आइसकेपछि विद्यमान संरचनामा रहेका सबै कर्मचारीलाई रोजाइको अवसर दिएको छ। उनीहरूले आफ्नो विज्ञता र योग्यता अनुसार सेवा प्रदायक र नियमनकारी निकायमा काम गर्ने अवसर पाउनेछन्। संसदीय गतिविधि र नीति निर्माणसँग सरकार राख्ने कार्यक्रम संसद फोकस आजलाई यति नै। तपाईहरूले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र नेपाल टेलिभिजनको मोबाइल एपमा हेर्न सक्नुहुनेछ। अर्को साता हामी नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।